प्रदेश विशेषमा आज हामीसँग हुनेछ। काङ्ग्रेसको 14 महाधिवेशन काठमाडौँमा सुरु, नयाँ नेतृत्व चयन प्रक्रिया आजैबाट। ढोरपाटन क्षेत्र प्रकृतिको अनुपम उपहार, स्थानीयको लोभलाग्दो जीवनशैली। प्रहरीले नियन्त्रणमा लिएका अधिकांश सवारी बेकामे, झन्झटिलो कानुनी प्रक्रियाले बेवारिसे सवारीको संख्यामा वृद्धि। र गोर्खा अस्पतालमा जनशक्ति र उपकरण अभाव, उपचारका लागि बिरामी अन्य जिल्ला धाउँदै। नमस्कार, यति प्रदेश विशेषका लागि आजका सामग्री हेर्दै गर्नुहोला। प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। सुरुमा प्रदेश संक्षेप। कोरोनाको नयाँ भेरिएन्ट, ओमिक्रोनको जोखिम बढेको भन्दै नेपाल भारत सीमा नाकामा अन्तर्गत बैतडीको झुलाघाटबाट आवतजावतमा कडाई गरिएको छ। संक्रमण बढेको भन्दै केही दिन यता भारतबाट नेपाल आउनेहरूलाई खोप कार्ड अनिवार्य गरिएको छ। भारतीय पक्षले खोप कार्ड अनिवार्य गरेपछि नेपाल प्रवेश गर्नेहरूलाई पनि खोप कार्ड अनिवार्य गरिएको हो। नेपाल प्रवेश गर्ने नागरिकलाई खोप कार्डसँगै स्वास्थ्य जाँचमा पनि कडाई गरिएको छ। लुम्बिनीमा सञ्चालन गरिएको आँखा शिविरमा 624 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानको सहयोगमा सञ्चालित शिविरमा अत्याधुनिक प्रविधि प्रयोग गरेर शल्यक्रिया गरिएको चिकित्सकहरूले बताएका छन्। 4 दिनसम्म सञ्चालन गरिएको शिविरमा कपिल वस्तु, रूपन्देही र पश्चिम नवलपरासीका 860 जना बिरामीको उपचार गरिएको थियो। पछिल्लो समय भक्तपुरमा सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको छ। यस आर्थिक वर्षको 5 महिनामा मात्रै भक्तपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको माग गर्दै 112 मुद्दा दायर भएका छन्। बढ्दो आधुनिक समाजसँगै आपसी मतभेदका कारण उत्पन्न विवाद समाधान हुन नसक्दा सम्बन्ध विच्छेदका मुद्दा बढेको जिल्ला अदालतले जनाएको छ। चिसो बढेसँगै बागलुङको उपल्लो ढोरपाटन क्षेत्रका स्थानीय बेसी झरेका छन्। चिसोबाट जोगिन ढोरपाटन क्षेत्रका 1 दर्जन गाउँका बासिन्दा अस्थायी रूपमा बसाइ सरेका हुन्। चिसो बढेपछि सरसामान र पशु चौपाया समेत लिएर उनीहरू तल्लो भेगमा बोबाङ, भुजी खोला, निसी खोला र बुर्तीबाङतर्फ सरेका हुन्। 3 वर्ष अघि पोखरा महानगरपालिकाले योग तथा ध्यान शिविर चलाउन बनाएको संरचना भत्काएको छ। महानगरले पोखरा नयाँ बजार स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा 3 वर्ष अघि करिब 50 लाख खर्चिएर बनाएको संरचना अहिले आफैले भत्काएको हो। निर्माण कम्पनीले हस्तान्तरण गरि नसक्दै भवन पुनः भत्काउन सुरु गरेपछि जनप्रतिनिधिको अदूरदर्शी निर्णयले लाखौँ रुपियाँ दुरुपयोग भएको भन्दै स्थानीयले आलोचना गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी वैशाख महिनासम्म स्थानीय तहको निर्वाचन गरी तयारी गरेको बताएका छन्। सङ्खुवा सभाको खाँदबारीमा आज आयोजित कार्यक्रममा उनले स्थानीय तहको निर्वाचन वैशाखभित्र सम्पन्न गराउन आयोगले तयारी थालिसकेको बताएका छन्। थपलियाका अनुसार यो पटक देशका सबै स्थानीय तहमा एकैसाथ निर्वाचन गरिनेछ। 5 थरको फालेलुङ गाउँपालिकामा आयोजित सांस्कृतिक महोत्सव सम्पन्न भएको छ। साहित्य र संस्कृतिको जगेर्ना गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यसहित फालेलुङ गाउँपालिकाले 2 दिने महोत्सव आयोजना गरेको हो। महोत्सवमा लिम्बू, राई, तामाङ र ब्राह्मणसहित त्यस क्षेत्रमा बसोबास गर्ने जात जातिको संस्कृतिमा आधारित वेशभूषासहितका झाँक्री प्रदर्शनी, बहुभाषिक कविता गोष्ठी, विद्यालय स्तरीय कविता, नृत्य र गायन प्रतियोगितासँगै विभिन्न विधाका कविता, गजल र गीत प्रस्तुत गरिएको छ। पूर्वी नवलपरासीको होप्सेकोट गाउँपालिका 5 बाघखोरका पहिरो पीडितले स्थायी बसोबासको माग गरेका छन्। असार 25 गतेको पहिरोले बस्ती जोखिममा परेपछि साउन 1 गते गाउँपालिकाले उद्धार गरेका 18 परिवार अहिले टेन्टमा बसिरहेका छन्। 2 महिना जनता माध्यमिक विद्यालयमा बेलुवामा आश्रय लिएका पीडित विद्यालय सञ्चालन भएपछि आश्रयविहीन भएका थिए। रेडक्रस र गाउँपालिकाको सहयोगमा अहिले टेन्टमा बसिरहेका छन्। 5 महिनासम्म पनि स्थायी बसोबासको व्यवस्था नभएपछि पीडित समस्यामा परेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आजीवन कुर्सीमा बस्ने प्रवृत्तिले देशमा सङ्कट निम्त्याएको बताएका छन्। पोखरामा मुक्तिनाथ कृषि कम्पनीले आयोजना गरेको कृषि प्रदर्शनी केन्द्र र कृषि उद्यमी परिचय पत्र उद्घाटन गर्दै भट्टराईले आजीवन कुर्सीमा बस्ने सोच राख्ने विरुद्ध नयाँ पुस्ताले प्रश्न उठाउन नसक्दा देश सङ्कटमा परेको बताएका छन्। हामीसँग बाँकी नै छन्।
प्रहरीले नियन्त्रणमा लिएका अधिकांश सवारी बेकामै झन्झटिलो कानुनी प्रक्रियाले बेवारिसे सवारीको संख्यामा वृद्धि र गोर्खा अस्पतालमा जनशक्ति र उपकरण अभाव उपचारका लागि बिरामी अन्य जिल्ला धाउँदै प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स सत्तारूढ नेपाली काङ्ग्रेसको 14 महाधिवेशन आजदेखि सुरु भएको छ। काठमाडौँको भ्रेकुटी मण्डपमा भएको उद्घाटन समारोहमा प्रमुख दलहरूले दलका नेताहरूले लोकतन्त्रको रक्षा र समृद्धिको मुलुकमा समृद्धिका लागि अझै पनि राजनैतिक सहकार्य आवश्यक भएको बताए। सत्ता गठबन्धन दलदेखि विपक्षी एमालेसम्मले काङ्ग्रेसलाई केन्द्रमा राखेर दिएको सहकार्यको नारा भने गणतन्त्र र चुनाव लक्षित देखियो। महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी जुट्न नेता कार्यकर्तालाई निर्देशन दिए। आफ्नो नेतृत्वमा सरकार बनेपछि त्रास र एकलौटी सत्ता राजबाट मुलुक मुक्त भएको दावी गर्दै उनले आफू पुनः सभापति बने तिनै तहको निर्वाचनबाट पार्टीको सरकार बनाउने वाचा समेत गरे। हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नआओस् त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। सबै दल मिले पनि एमाले एक्लै काफी छ भन्ने गरेका प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनप्रति लक्षित गर्दै सरकारमा नभए पनि विकास र संसदमा एमाले काङ्ग्रेससँग सहकार्य गर्ने बताए। देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभारहरूमा नेपाली कङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मिलेर अघि बढ्दा मात्रै शान्ति प्रक्रिया र गणतन्त्र बलियो हुने बताउँदै एक्लै हिँड्छु भन्ने अहंकार ओह्रालो यात्राको कारक हुने जिकिर गरे। त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्न नेपाली जनता र दलहरू सक्षम भएको उल्लेख गरे। नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन, त्यस्तो दुस्साहस कसैले नगरून्। राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ, अनि एउटा वंशको शासन हामीलाई स्वीकार छ। प्रमुख दलका नेताहरूको सहकार्यको अभिव्यक्तिको केन्द्रमा कङ्ग्रेस रह्यो, यसको अन्तर्य भने आगामी चुनावले हुन सक्ने गणतन्त्रमा केन्द्रित थियो। नेपालको एकमात्र शिकार आरक्षमा रहेको ढोरपाटन गाउँका नागरिकको जीवनशैली र मौलिकता निकै आकर्षक छ। बागलुङको ढोरपाटन पुग्नेहरू उक्त गाउँसम्म पुग्न छुटाउँदैनन्। ढोरपाटन शिकार आरक्ष देशको एकमात्र शिकार आरक्षित क्षेत्र हो। यहाँ मानव बस्ती भए पनि स्थायी रूपमै बाह्रै मास यहाँ बस्नेहरू निकै कम छन्। म्याग्दी, बागलुङ र रुकुम पूर्वको भूगोलभित्र पर्ने यस क्षेत्र मध्येको बागलुङको यो समथर फाँटमा मानव बस्ती छ। यो ढोरपाटनको मुख्य गाउँ पनि हो। ढोरपाटन पुग्ने पर्यटकहरू यहाँ घुम्न छुटाउँदैनन्। बुर्तिबाङ नगरपालिका वडा नम्बर 9 नौथर, पाखाथर, तेरा गाउँ र छेन्दुकका सयौँ घरहरू मध्ये केही घरहरू अलि विशेष लाग्छन्, जहाँ रङ्गी जङ्गी ध्वजा र झण्डा राखिएका छन्। बौद्ध धर्मावलम्बीहरूले आफ्नो पहिचानका लागि राख्ने यस्ता ध्वजा तथा झण्डाहरू राखिएका यहाँका यी घरहरू तिब्बतीयन मूलका नागरिकका हुन्। घर बाहिर मात्रै होइन, उनीहरूको घरभित्रको व्यवस्थापन, भाषा, संस्कार र जीवनशैली पनि
निकै फरक लाग्छ। उनीहरू अहिले पनि लासाको चिया खान्छन्, एक आपसमा लासा भाषामै संवाद गर्छन्। विक्रम सम्बत 2018 सालतिर तिब्बतबाट नेपाल आएको बताउने उनीहरू क्यामेरामा देखिन र खुलेर आफ्ना भावनाहरू राख्न भनी इच्छुक देखिएनन्। ढोरपाटनमा अहिले करिब 42 घर परिवार रहेको बताउने तिब्बतीयन मूलका यी नागरिकहरू मध्ये गाउँमा युवा भने निकै कम छन्। प्राय घरमा वृद्ध वृद्ध मात्रै भेट्न सकिन्छ। पछिल्लो पुस्ता कोही नेपालकै सहरतिर पसेका र कोही विदेशमा बसाइ सरेका कारण यहाँ उनीहरूको संख्या घट्दो क्रममा छ। कान्तिपुर समाचारका लागि महेश केसी, ढोरपाटन, बागलुङ। प्रदेश विशेषमा आजको राउन्डअप। काङ्ग्रेसको 14 महाधिवेशन काठमाडौँमा सुरु, नयाँ नेतृत्व चयन प्रक्रिया आजैबाट। ढोरपाटन क्षेत्र प्रकृतिको अनुपम उपहार, स्थानीयको लोभ लाग्दो जीवनशैली। प्रहरीले नियन्त्रणमा लिएका अधिकांश सवारी बेकामै, झन्झटिलो प्रक्रियाले बेबारिसे सवारीको संख्यामा वृद्धि। र गोर्खा अस्पतालमा जनशक्ति र उपकरण अभाव, उपचारका लागि बिरामी अन्य जिल्ला धाउँदै। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। विभिन्न अभियोगमा प्रहरीले नियन्त्रणमा लिएका सवारी साधन मुद्दाको किनारा नलागेसम्म त्यसै थन्किने गरेका छन्। ढिलो गरी हुने मुद्दाको फैसलाले सवारी साधन कामै नलाग्ने गरी थोत्रिने गरेका छन्। कास्की जिल्ला प्रहरी मातहतका कार्यालयमा विभिन्न अभियोगमा नियन्त्रणमा लिइएका 600 सवारी साधन छन्। विभिन्न अनुसन्धानका क्रममा नियन्त्रणमा लिइएका ती सवारी साधनमध्ये कतिपय कामै नलाग्ने भइसकेका छन्। छिटो छरितो ढङ्गले अनुसन्धान नहुनु, बरामद गरिएका सवारी धनी सम्पर्कमा नआउनु र प्रक्रिया झन्झटिलो हुनाले पनि सवारी साधन व्यवहारिसे बन्ने गरेका हुन्, जसले गर्दा वर्षेनी व्यवहारिसे सवारी साधनको संख्या बढ्दो छ। 19 मोटरसाइकलहरू चाहिँ सवारी धनी चाहिँ पहिचान भइसकेको छ, विभिन्न व्यक्ति हुनुहुन्छ, संस्था हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सम्पर्क गर्दा पटक पटक लिन आउनुहोस् भन्दाखेरि पनि उहाँहरूले इन्सुरेन्स क्लेम गरिसकेको कारणले चाहिँ लिन आउन इच्छा गर्नुभएको छैन। त्यसै गरी कतिपय चाहिँ अदालतमा मुद्दा पेस हुन बाँकी रहेका रनिङ केसहरूका मोटरसाइकलहरू पनि छन्। जिल्ला अदालत नियमावलीमा अभियोग पत्रका साथ पेस भएका सामग्रीको व्यवस्थापन सम्बन्धित कार्यालयका अधिकारीले सुरक्षित तवरले गर्नुपर्ने उल्लेख छ। त्यस्तो अवस्था नरहेमा खोजेका बखत दाखिल गर्ने गरी सम्बन्धित संस्था वा व्यक्तिलाई राख्न दिने गरी थुन्छेक बहसकै बेला आदेश दिन सकिने कानुनमा उल्लेख छ। तर अहिलेसम्म न त्यो आदेश हुने गरेको छ, न अदालतमा पेश भएका सामग्री सुरक्षित तवरले राख्न अदालतका कर्मचारी जिम्मेवार देखिएका छन्। कानुनको जटिलता हो र अनि त्यसपछि आएर त्यो जुन कर्मचारीहरू यो तहसिलको जिम्मा लिन आएको कर्मचारी हुन्छ, त्यो कर्मचारीले यो प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। अगाडि बढाउनलाई चाहिँ अब विभिन्न किसिमका समस्याहरू पर्दाखेरि म चाहिँ यो रिस्क लिन्छु भने चाहिँ हिम्मत नराखेका कारणले पनि यस्तो हुनसक्छ। अदालत र प्रहरीकोमा थन्किने सवारी साधनको विषय सामान्य हुनसक्छ, तर यिनको व्यवस्थापनमा देखिएका जटिलता हटाउन सके सवारी साधन यसरी व्यवहारिसे हुनबाट जोगिने थिए। यसले वर्षेनी सवारी साधन खरिदका नाममा विदेशी नै रकममा पनि कमी आउने थियो। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा। भूकम्पपछि 37 करोड रुपियाँको लागतमा गोर्खा अस्पतालको भवन पुनर्निर्माण भयो। पुनर्निर्माणपछि चिटिक्क देखिएको भवन जस्तै सेवा दिन गोर्खा अस्पतालसँग न त आवश्यक जनशक्ति छ, न त उपकरण नै। भूकम्पपछिको पुनर्निर्माणका क्रममा गोर्खा अस्पतालले 3 तले 66 कोठाको सुविधा सम्पन्न नयाँ भवन त पाएको छ, तर अस्पतालमा अहिले स्थायी दरबन्दीका 2 मेडिकल अधिकृत र 1 छात्रवृत्ति करारका 3 विशेषज्ञ बाहेक अरू चिकित्सक छैनन्। मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा 11 तहका चिकित्सकले नेतृत्व गर्नुपर्नेमा निमित्त प्रमुख बनाएर मेडिकल अधिकृतको भरमा अस्पतालको प्रशासनिक काम चलेको छ। अहिलेको हालको अवस्थामा भन्नुपर्दा अहिले 2 मात्र थाई मेडिकल अफिसर रहेको छ, त्यसमध्ये म आफै क्लिनिकल बाहेक निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी निभाइरहेको छु। 50 क्षमताको गोर्खा अस्पतालमा विशेषज्ञ सहित 9 चिकित्सकको स्थायी दरबन्दी रहेकोमा
अहिले दुईजना मेडिकल अधिकृत मात्र कार्यरत छन्। यहाँ आवश्यक जनशक्ति र उपकरण संघीय तथा प्रदेश सरकार स्वास्थ्य मन्त्रालयमा माग गरिएको गोर्खा अस्पताल व्यवस्थापन समितिले जनाएको छ। तत्काल अब डाक्टरहरूको पनि यहाँ व्यवस्था हुन्छ र आवश्यकता अनुसार इक्विपमेन्ट्सहरूको पनि व्यवस्था हुन्छ। अस्पतालको नयाँ भवनमा अपरेसन थिएटर, प्याथोलोजी क्याबिन, रेडियोलोजी विभाग, प्रसूति विभाग, ओपिडी र प्रयोगशालाका संरचनाहरू निर्माण गरिएका छन्। तर ती विभाग र कक्षहरूबाट स्वास्थ्य सेवा दिनु आवश्यक उपकरण र स्वास्थ्यकर्मी नहुँदा बिरामी उपचारका लागि चितवन, पोखरा र काठमाडौँ पुग्न बाध्य छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।